हात्ती आयो फुस्सा भनेको के हो थाहा छ? अनि माछो भ्यागुता भनेको नि नेपालले एलन मस्क, मार्क जकरबर्ग अनि गौतम अडानी जस्ता विदेशी लगानीकर्ता निम्ति आएर उनीहरूलाई नेपालमा इन्भेस्ट गराउने भन्दै नेपाल इन्भेस्टमेन्ट समिट 2024 नामको एउटा हास्य व्यङ्ग्य कार्यक्रम सञ्चालन गरेको थियो, जसमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका गृहमन्त्रीसम्मले आफ्नो प्रस्तुति दिँदै लगानीकर्ताहरूलाई पेट मिची हँसाएका थिए। अर्काले लेखिदिएको स्पिच बुक पढे जसरी पढेर हुन्छ कि सामान्य शब्दहरूको प्रोनाउन्स गर्न नजानेर हुन्छ कि medium industries investment of the इभेन्टको ओभरअल म्यानेजमेन्टले नै हुन्छ। नेता र डिप्लोम्याट्सले सबैलाई भरपूर मनोरञ्जन दिने पूर्ण कोसिस गरे। आश गरिएको भनेको गृहमन्त्री रवि लामिछानेको डिप्लोमेसी पनि मजाले एक्सपोज भयो। नेपालमा किन लगानी गर्ने भन्ने सन्देश दिन 15 करोड खर्च गरेर गरिएको यो कार्यक्रमले यिनै नेताहरूको दोग्लापनले गर्दाखेरि नेपालमा किन लगानी चाहिँ नगर्ने भन्ने सन्देश दियो। सो आउनुहोस् आजको इन्डेप्थ स्टोरीमा नेपाल सरकारको असफल भएको फ्ल्यागसिप प्रोग्राम नेपाल इन्भेस्टमेन्ट समिट 2024 को चिरफार गर्दै लगानीकर्ताहरूले यो देशमा किन लगानी गर्न चाहँदैनन् त्यो बुझ्ने कोसिस गरौँ। शार्क ट्याङ्क त हेर्नु नै भयो होला। लगभग नेपाल इन्भेस्टमेन्ट समिटको मोडल पनि त्यही नै हो। फरक यति हो, शार्क ट्याङ्कमा तपाईँ लगानी माग्दै लगानीकर्ताकोमा जानुहुन्छ, शार्ककोमा जानुहुन्छ, तर इन्भेस्टमेन्ट समिटमा लगानीकर्ता यानि कि इन्भेस्टर्सलाई आफ्नो देशमा बोलाउनुहुन्छ अनि आफ्नो देशले ठानेका प्रोजेक्टहरूलाई सोकेस गरी लगानी गर्न आग्रह गर्नुहुन्छ। त्यही कन्सेप्ट अनुसार सरकारले निकै तामझामसँग सोल्टी होटलमा 2081 साल वैशाख 16 र 17 गते 2 दिन अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गरेको थियो। मिति घोषणादेखि नै यो कार्यक्रमले एकदमै हाइप पाएको थियो, किनकि यस कार्यक्रममा सहभागी हुन फेसबुकका संस्थापक मार्क जकरबर्गदेखि लिएर भारतीय अर्बपति गौतम अदानीसम्मलाई निम्तो पठाइएको थियो, तर उनीहरू आएनन्। आफ्नो लगानी सुरक्षित नहुने देशमा अनि लगानीकर्तालाई चोरकै दर्जा दिने देशमा आउँथे पनि किन होला र? हतारमा गरिएको यो सम्मेलनमा 1400 जनालाई निमन्त्रणा बाँडिएको थियो। 127 देशका लगानीकर्ताहरू आउँछन् भनिएको थियो, तर करिब 50 देशका 600 आसपास प्रतिनिधिहरू मात्र सम्मेलनमा आए। सिनियर लेभलको डिसिजन मेकर उच्च अहोदाका प्रतिनिधिहरू खासै आएनन्। मध्यम तहका खासै नगनिने अनि नेपालमै काम गरेर बसिरहेका प्रतिनिधिहरू मात्र सम्मेलनमा सहभागी भए। स्योरसट लगानी गर्न सक्ने, प्रोजेक्ट खोज्ने, आई एम इन अथवा आई एम आउट भन्न सक्ने, साइन गर्ने अधिकार भएका मान्छेहरू कोही पनि आएनन्। यस्ता सम्मेलनका निम्ति समय पर्याप्त चाहिन्छ। 1.5 वर्षदेखि नै तयार गरेको हुनुपर्छ। फरेन इन्भेस्टरको सेड्युल 1.5 वर्षदेखि नै बनिसकेको हुन्छ। धेरै पहिल्यै उनीहरूको समय बुक गर्नुपर्ने हुन्छ। समय प्रशस्त दिएको भए पो बल्ल वास्तविक इन्भेस्टर्सहरूले आफ्नो सेड्युल बनाउँछन्। उनीहरू नआएपछि सो सम्मेलन त नेपालमै भएका विदेशी प्रतिनिधि र नेपालीहरूलाई खाना खुवाउन निम्ता गरे जस्तो भयो। यहीँ रहेका प्रतिनिधिहरूको कामै के छ र? बोलाउने बित्तिकै कुदेर खाना आइहाले। अझ सरकार यति अनस्टेबल छ कि गत वर्ष सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुँदा अर्थमन्त्री प्रकाश शरण महतले यति बेला लगानी सम्मेलन हुने घोषणा गरेका थिए। त्यही घोषणा अनुरूप सम्मेलनका लागि उनी निम्तो बाँड्दै संसार कुदे। आफ्नो कार्यकालमा उनले नेपालभन्दा बढी त विदेशमै बिताए होला। अहिले फेरि सरकार फेरबदल भएपछि नयाँ अर्थमन्त्री छन्। अब उनी पनि निम्तो बाँड्दै कुद्नै पर्यो। अर्थमन्त्री वर्षमान पुन र उनको टोलीले अमेरिका भ्याएर आयो अनि सम्मेलन पूर्व विश्व ब्याङ्कदेखि एडिबीहरूलाई हारगुहार माग्यो। तर थरीथरीका मान्छेहरूबाट निम्तो आइरहँदा विदेशीहरू पनि छक्कै परे होलान्। अनि यस्तो अस्थिर देशमा, राजनीतिक किचलो भएको देशमा कोही किन पैसा दिन तयार हुन्छ त? यो कार्यक्रम इन्भेस्टमेन्ट समिट होइन, एउटा हास्य व्यङ्ग्य सम्मेलन थियो भनेर त्यसै भनेको होइन। रजिस्ट्रेसन गर्ने बेलामै भेडा बाख्रा जस्तो अव्यवस्थित हुल देखियो। आजकल सबै कुरा डिजिटल हुँदै पनि रजिस्ट्रेसनको कार्ड होल्डर सकियो भनेर कति समय रजिस्ट्रेसन नै होल्ड भयो। कसैलाई क्युआर कोड छ, कसैलाई रजिस्ट्रेसन नम्बर छ, अनि कसैलाई भ्रिकुटी मण्डपको जुत्ता मेलामा जसरी आउनुहोस् भन्दै भित्र छिराइएको छ। को मान्छे सहभागी हुने भन्ने क्राइटेरिया त हुन्छ होला नि। सिद्रा व्यापार त पक्कै होइन। कार्ड होल्डर नै सकियो भनेर बाँड्नै छोडियो अनि विदेशी तथा राजदूत नै टुवा परिरहेका थिए। कार्ड झुन्ड्याउने चिज नै छैन, के गर्ने? माछा पसल जस्तो दृश्य थियो। रजिस्ट्रेसन 1 घन्टामा पनि सकिएन। चिनेका आधारमा चाहिने नचाहिने र असम्बन्धित सबै मान्छेलाई बोलाइयो र भित्र पठाइयो। लगानी सम्मेलनमा आउने मान्छे त बिजनेस गरेको बुझेको हुनु पर्यो नि, कि एक्सपर्ट हुनु पर्यो, कि अनुभव सेयर गर्न आएको हुनु पर्यो। तर उद्योगपति र लगानीकर्ताको नाममा एजेन्टहरू भित्र छिरे अथवा भित्र छिराइयो र सङ्ख्या बढाउने काम मात्र भयो।
अनि यत्रो धेरै सरकारी कर्मचारीलाई कामै बेगर भत्तेर खानका निम्ति किन बोलाउनु परेको थियो कुनी? जल सरोकारका प्रधान सम्पादक विकास थापाले त इभेन्ट म्यानेजमेन्ट झुर होइन झुरेस थियो, इभेन्ट म्यानेजमेन्टलाई र्याङ्किङ गर्ने हो भने ए या बी होइन ई या एफ दिनुपर्छ भनेका छन्। हुन पनि इभेन्ट म्यानेजमेन्टको जिम्मा एउटा व्यावसायिक कम्पनीलाई भन्दा पनि आफ्नै मान्छेलाई काम दिए जसरी दिएको थियो। 15 करोडभन्दा बढी खर्च भएको सम्मेलनमा 154 परियोजनाहरू सोकेस गरिएको थियो। त्यसमा 2 खर्ब बराबरको सम्झौता हुनेमा बोर्ड विश्वस्त थियो। ठुलै लगानी भित्रिनेमा सबै आशावादी थिए, तर राम्रो फिजिबिलिटी स्टडी भएको प्रोजेक्ट कुनै पनि थिएन। चिया पसलमा गफ गर्दा बनेका प्रोजेक्टहरू जस्ता थिए अधिकांश प्रोजेक्ट। डिस्प्लेमा राखिएका मुस्किलले 8-10 वटा बाहेक अरू कुनै पनि गतिला थिएन। लगानी सम्मेलनमा सबैभन्दा धेरै इनर्जी रिलेटेड 31 वटा आयोजना प्रस्तुत गरिएको थियो। त्यस पछाडि ट्रान्सपोर्ट रिलेटेड 19 वटा, माइनिङ रिलेटेड 13 वटा, टुरिज्म रिलेटेड 13 वटा, एग्रिकल्चर रिलेटेड 14 वटा आयोजनाहरू राखिएको थियो। कुनै बेला यो सम्मेलनको केन्द्र नै आइटी र हाइड्रो पावर भनिए तापनि अन्त्यमा गएर आइटी रिलेटेड प्रोजेक्ट भने जम्मा 2टा मात्रै थियो। अनि हरेक प्रोजेक्टलाई कुन लेभलसम्म कम्प्लिट भएको छ भनेर क्याटेगोराइज गरिएको थियो। अब अधिकांश प्रोजेक्टहरू डेस्क स्टडी, कन्सेप्ट, आइडेन्टिफाइड अथवा प्री फिजिबिलिटी जस्ता सुरुवाती चरणका थिए। अब त्यस्तामा कसले लगानी गर्ने हो? सरकारले डिस्प्ले गर्ने आयोजना त डिपिआर भएका, डिटेल फिजिबिलिटी स्टडी भएर क्लियर कट प्रोजेक्ट फाइनेन्सिङका लागि तयार भएका आयोजना पो हुनु पर्थ्यो त। यदि सङ्ख्या नै चाहिएको हो भने त किन 154 वटा मात्रै हो र? कलेज प्रोजेक्टहरू ल्याएर राखिदिँदा त सङ्ख्या त कहाँ पुग्थ्यो? भन्न खोज्दा अधिकांश प्रोजेक्टहरू कलेज लेभलका प्रोजेक्ट जति पनि थिएनन्। अझ प्रोजेक्ट छान्न र डिस्प्ले गर्न लायक बनाउन 5-6 महिनादेखि कन्सल्टेन्ट राखेर मस्त तलब बाँडिएको थियो। उनीहरूले यो अवधिमा के गरेछन् त्यो त मजाले देखिहाल्यो। अब भारत सरकारले पनि प्रायोजन गरेको यो सम्मेलनमा उसका मान्छे 100 हाराहारी पनि थिएनन्, त्यो पनि नेपालमा बसेर काम गरिरहेका। अझ एम्बेसीहरूसँगको सहकार्यमा प्री इभेन्टहरू पनि भएका थिए। के न मान्छे आउँछन् भनेर हल्ला पिटिएको थियो। पछि नेपालभित्रै कोट लगाएर हिँड्ने 2-4 जनालाई बोलाएर खाली कुर्सी भर्ने काम मात्र भयो। अझ लगानी सम्मेलनका नाममा एकपटकलाई हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्न दिने अध्यादेशबाट रातारात कानुन संशोधन गरिएको थियो। फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई यसले प्रोत्साहन गर्छ भनिए तापनि संशोधनले गिरीबन्धु टी स्टेटलाई मात्र फाइदा गर्नेवाला थियो। अझ अब हाम्रो नेताहरूको त के कुरा गर्नु, न राम्रो अङ्ग्रेजी छ। Mention a few. Our hydropower potential holds the promise of abundant, renewable and clean energy supply. न त अरूले लेखेको स्पिच नै राम्ररी पढ्न जान्दछन्। To infrastructure, it needs endeavors to transform the economic landscape will be highly valued. The time. अमेरिकाको पासपोर्ट त्यहाँ गएर आएका गृहमन्त्रीको अङ्ग्रेजी पनि मजाले देखियो। आई एम अवेयर अफ भन्नदेखि बाहेक उनले केही जानेकै रहेन रहेछ। And I'm well aware of the experiences and impression as well. We are well aware of having lots as well. So we are well aware of. अझ उहाँको त के कुरा गर्नु, न पढ्न आउँछ न प्रोनाउन्सिएसनै आउँछ, मिम नै भने। The character is with the small industry is the investment up to the 150. जे होस् आएका लगानीकर्ताहरूले राम्ररी इन्टरटेनमेन्ट पाए। उद्घाटन सत्र पार्टीलाई भागभण्डा गरेर सबैलाई बोल्ने ठाउँ जस्तो बनाइयो। ओपनिङ सेसन राजनीतिक दलहरूलाई जम्मा गर्ने ठाउँ बन्यो, क्लोजिङ चाहिँ बाँकी रहेकाहरूलाई जम्मा गर्ने ठाउँ। बिचमा प्यानल डिस्कसन अरे, तपाईँको विचार यसमा के छ भन्ने खाले। आजभोलि त प्यानल डिस्कसनको फेसन खुब चलेको छ। ताइन तुइका मान्छेहरूलाई बोलाएर बोल्न दिने ठाउँ प्यानल डिस्कसन बनेको छ। हुन त पडकास्ट पनि त्यस्तै नै त भइरहेछ। अब डिप्लोमेसीमा बडी ल्याङ्ग्वेजले निकै ठुलो भूमिका खेल्छ भनिन्छ। तपाईँले भनेका कुराहरूले भन्दा पनि तपाईँले गरेका एक्टिभिटीले धेरै इम्प्याक्ट पर्छ। अब हाम्रा नेताहरू त स्टेजमै निदाइदिन्छन्, वातलाक्कै परेर बस्दिन्छन्, कति बेला बोल्ने हो थाहा नै हुँदैन, अनि यसले झन् कस्तो प्रभाव पार्छ होला। मालदिप्सले लगानी सम्मेलन गर्दा यसरी डेटा वाइज भिजुअल्ली आफ्नो देशको पोटेन्सियल देखाएको थियो। यी क्षेत्रमा यो कारणले तपाईँले लगानी गर्नुपर्छ है भन्दै भिजुअल्ली क्लियरिफाई गरेको थियो। अब यहाँ त सबै घुम्नमै व्यस्त थिए, यो गर्ने जिम्मा कसले लिने र? अब लगानी आउँदै नआएको भन्ने चाहिँ होइन। फेरि सरकारले 31 खर्बका 154 वटा परियोजनाहरू अगाडि सारेको थियो, तर जम्मा 15 वटा परियोजनामा मात्र सम्झौता भए। सम्मेलनको पहिलो दिन 3.5 अर्ब लगानीमा नेपालमा डेटा सेन्टर, क्लाउड सर्भिस र आर्टिफिसियल इन्टेलिजेन्स प्लेटफर्मको निर्माणका लागि समझदारी भयो। सम्मेलनको दोस्रो दिन चीनको बोर ग्रुप अफ होटलले कपिलवस्तुको गोरुसिङेमा
1.90 अर्ब खर्चेर होटल बनाउने सम्झौता गर्यो। त्यस्तै अस्ट्रेलियाको एक्सपर्ट ग्रुपले मुगुको रारामा लग्जरी रिसोर्ट बनाउने सम्झौता गर्यो। यसरी सम्मेलनभरमा टोटलमा 6.5 अर्ब रुपियाँको लगानी सम्झौता भयो। तर अब यसरी जे विषयमा लगानी भित्रिएको अथवा सम्झौता भएको भनिएको छ, यी सबै पहिल्यै साइन भइसकेको अनि लगानी सम्मेलनमा अनाउन्स मात्र भएका हुन् भन्ने भनाइहरू छ। भन्नाले लगानी सम्मेलन नभएको भए पनि प्राइभेट सेक्टरबाट यी लगानीहरू भित्रिन्थे, लगानी आउँथ्यो भन्ने छ। अझ अर्को कुरा, लगानी घोषणा त हुन्छ तर घोषणा अनुरूप खासै भित्रिँदैन। पछिल्लो 30 वर्षमा 4 खर्ब 50 अर्ब लगानीको प्रतिबद्धता भए पनि प्रतिबद्धताको 36.2% मात्र लगानी भित्रिने तितो यथार्थ छ। यसरी प्रमिस गरेर या डिल नै गरेर पनि त्यस अनुरूपको लगानी देशमा नभित्रिनुको प्रमुख कारण भनेको विदेशी लगानीकर्ताले हाम्रो देशलाई विश्वास नगरेर हो। यसरी एकअर्कालाई लगानीकर्ताले मात्र होइन, हामी आफै पनि विश्वास गर्दैनौँ। जस्तै अनलाइनबाट केही सामान किन्नु पर्यो र पेमेन्ट गर्नु पर्यो भने किन्ने र बेच्ने दुवैलाई स्क्याममा परिने पो हो कि भनेर यस्तो खाले दुविधा उत्पन्न हुन्छ। तपाईको ल्यापटप मलाई साह्रै मन पर्यो, त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ? मलाई पहिले पैसा पठाइदिनुपर्छ है भाइ। पहिले नै? ल्यापटप नहेरी हो नि। अब मैले ल्यापटप दिन आउँदा तपाईँ लिनै आउनु भएन भने? त्यसो त तपाईँले बिग्रेको ल्यापटप पठाइदिनु भयो भने, दिनै आउनु भएन भने, पछि कल गर्दा कलै उठाउनु भएन भने? अब यो समस्यालाई ई सेवाको एस्क्रो सर्भिसले मजाले समाधान गरिदिन्छ। यसका लागि पेमेन्ट गर्दा युज एस्क्रो सर्भिसलाई इनेबल गरी पैसा पठाउन सकिन्छ। त्यस पछाडि सामान या सर्भिस पाएपछि मात्र पैसा रिलिज गर्न मिल्छ। अनि सामान पठाइसके पछाडि पनि पेमेन्ट रिलिज भएन भने सामान पठाउनेले पनि कम्प्लेन गर्न मिल्छ। यसले गर्दा लिने र दिने दुवै पक्ष ढुक्क भएर कारोबार गर्न सकिन्छ। छैन त कमालको? थप डिटेल डिस्क्रिप्सनमा छ, एकपटक चेकआउट गर्न नभुल्नुहोला। ओके, ब्याक टु द भिडियो। अब अर्को तथ्याङ्क के पनि छ भने जति विदेशी लगानी भित्रिन्छ त्योभन्दा बढी विदेशी मुद्रा बाहिरन्छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो अध्ययन अनुसार आर्थिक वर्ष 2077-78 को एफडिआई स्टडी रिपोर्टले के देखाएको छ भने 19 अर्ब 51 करोड एफडिआई मार्फत नेपालमा भित्रिँदै गर्दा लगानीको लाभांश यानि कि डिभिडेन्ड मार्फत 26 अर्ब बाहिरिएको देखिएको थियो। यसअगाडि पनि 2073 फागुन र 2075 चैतमा लगानी सम्मेलन गरिएको थियो। अझ त्यति बेला त म्यानमारका इन्भेस्टमेन्ट र फरेन मिनिस्टर, वर्ल्ड ब्याङ्कका भाइस प्रेसिडेन्ट, एसियन डेभलपमेन्टका भाइस प्रेसिडेन्ट लगायत हाई प्रोफाइल व्यक्तिहरूको उपस्थिति भएको थियो। तिनै हाई प्रोफाइल व्यक्तिलाई स्वागत गर्दै तत्कालीन उद्योग मन्त्री मातृका यादवले बसी बसी यस्तो गजबको स्पिच दिएका थिए। Who give us mark, do not eat also. And our some officer also do not put, which he did, do not put. So this is also problem, but our business doing is not bad. We are going to up, but slowly. So we ready now, you know. लगानी गर्छु भन्दै आएकाहरू पनि उनको स्पिच सुनेर त्यसै फर्किए। यस्ता व्यक्ति मन्त्री भएको देशमा कसले लगानी गर्ने? तामझामका साथ नै गरिएको उक्त सम्मेलनले आशलाग्दो अमाउन्टमा लगानी उठाउनै सकेन। त्यो सबै थाहा हुँदाहुँदै पनि फेरि पुरानै तरिकाले लगानी सम्मेलन गर्नु ठुलो भुल थियो। पहिलो सम्मेलनमा 14 खर्बको प्रतिबद्धता भयो, दोस्रोमा 32 खर्बको, तर एक तिहाई पनि पैसा भित्रिँदैन। र अहिलेको सम्मेलन पनि अनलाइन खबरकै भाषामा भन्ने हो भने कर्मकाण्डमै सकियो। देश तीव्र व्यापार घाटामा छ, ठुलै ऋणमा छ। सार्वजनिक ऋण 23 खर्ब 85 अर्ब पुगिसकेको छ। एउटा सानो बच्चाको काँधमा जन्मदै कम्तीमा 82,000 को ऋण हुन्छ। जनताले नेताहरूलाई पालिदिनु परेको छ। धेरै त यहाँबाट भागिसकेका छन्। चालु आर्थिक वर्षको 9 महिनामै रोजगारी खोज्दै विदेश हिँड्ने नेपालीहरूको सङ्ख्या 5.5 लाख छ। 1 अर्ब 80 करोड त गत आर्थिक वर्षमा मात्र विदेश पढ्न गएका युवाहरूसँगै बाहिरिएको थियो। अब लगानी सम्मेलन घोषणा भइसके पछाडि एनसेलबाट एक्जियाटा बाहिरियो। पछिल्लो समय सिन्धुलीको एनसेल टावरमा आक्रमण भएको थियो। 14 मिटर बाँकी रहँदा नागढुङ्गा टनलमा स्थानीयको विरोधले काम रोकिन्छ। कति कम्पनी राजस्व छलीको मुद्दा खेप्दैछन् अनि ब्याङ्कको ऋण नतिर्ने भन्दै मान्छेहरू भाषण गर्दैछन्।
भूमि ऐनले जग्गाको हद 11 बिघा तोकेको छ। ठुला उद्योगहरूलाई यति जग्गालाई पुग्दैन। समयमा जग्गा प्राप्ति हुँदैन। रुख काटने प्रक्रिया सरल छैन। उद्योगहरूमा दैनिक 12 घण्टा लोड सेडिङ छ। एउटा फाइल दर्जनौं सस्तामा घुम्छ। एकद्वार नीति स्पष्ट छैन। सरकारको नीतिले नै एक्सपोर्ट भन्दा बढी इम्पोर्टलाई प्रोत्साहन गर्छ। उद्योगहरूलाई दोहोरो करको मार छ। पुँजीगत लाभ करको मार उस्तै छ। भ्रष्टाचार छ। सुशासनको अभाव छ। कर्मचारीहरू पुरानै रोगले ग्रस्त छन्। समयमा निर्णय हुँदैन। प्रक्रियागत झन्झट धेरै छ। ईयूले नेपाली हवाई आकाश सुरक्षित छैन भन्दै राखेको कालो सूची हटाएको छैन। नेपाल कति बेला एफएटीएफको ग्रे लिस्टमा पर्ने हो टुङ्गो छैन। वैदेशिक लगानीको हकमा कमाएको पैसा सजिलै आफ्नो देशमा लगिजाने वातावरण नै छैन। अनि यी सबै कुराको बीचमा लगानीकर्तालाई चोर या लुटेराको दर्जा दिन्छ। व्यवसाय गर्ने चाहिँ खत्तम नै हुनै लुटेरा नै हुनै भन्ने न्यारेटिभ छ। अनि यस्तो अवस्थामा कसले यो देशमा लगानी गर्छ त? तर त्यसो भनिरहँदा नीति र नेता मात्रै खराब चाहिँ छैनन् है। यही देशमा ढुसी परेको र गुणस्तर नै पास नभएको चाउचाउ बेचेर मानिसहरूको स्वास्थ्यमा खेलबाड गर्ने अनि सामाजिक सञ्जालमा ठुल्ठुलो कुरा गर्नेहरू पनि छन्। अनि ब्याङ्कको ऋण नै तिर्दिन भन्दै सडक तताउनेहरू पनि छन्। तर व्यक्तिभन्दा बढी पद्धति खराब छ। पत्रकारिताको त के कुरा गर्नु। लगानी सम्मेलन सुपर फ्लप हुँदै पनि कसैले यसको बारेमा चुइक्क बोल्दैन। टेक्निकल र इकोनोमिक टर्म थाहा नभएकोले हो कि सरकारले गोदी भर्दिएर हो। जे होस् प्रचण्ड सरकारले मिडिया मज्जाले ह्यान्डल गर्न जानेछन्। कहिल्यै प्रचण्डको नराम्रो समाचार त आउँदैन बा। यही लगानी सम्मेलनमा पनि जनसरोकार र कारोबार दैनिक बाहेक कुनै पत्रिका र मिडिया पुराना हुन् या सामाजिक सञ्जालबाट उदाएका नयाँ कसैले पनि यसको गुदीसम्म पुगेर लेखेको भेटिँदैन। नेपाली ब्याङ्कहरूमा 6 खर्ब भन्दा बढी लगानी योग्य पैसा थुप्रिएको छ। विदेशबाट लगानी खोज्नुभन्दा पहिला त्यसलाई युटिलाइज गर्न सक्नु पर्थ्यो हामीले। महावीर पुनले त्यही बेलातिर एउटा फेसबुक स्ट्याटस लेखेका थिए। बङ्गलादेश पढ्न जाँदा मात्र एउटा विद्यार्थीबाट कम्तीमा 60 लाख बाहिरिँदो रहेछ। यसरी 60 लाखको दरले 260 भन्दा बढी विद्यार्थी यही वर्ष मात्र बाहिरिएका छन्। यस्तो अवस्थामा हामीले सम्मेलन पनि उतै विदेशतिरै गरेको भए हुन्थ्यो कि भनेर उनले भनेका थिए। हाम्रो अवस्था ठ्याक्कै महावीर पुनले भने जस्तै छ। साँच्चीकै हामीले हाम्रै देशमा भएको पैसालाई पूर्ण युटिलाइज नगर्ने अनि लगानीकर्ताको लगानीको संरक्षण गर्ने नीति नल्याउने र प्रक्रियागत झन्झट नहटाउने हो भने कोही पनि लगानी गर्न आउँदैनन्। यही भकाहरू पनि बाहिरै जान्छन्। आइहाले भने पनि तिनीहरू लगानी गर्नका निम्ति होइन। इन्भेस्टमेन्ट समिट जस्ता कार्यक्रमहरूमा इन्टरटेनमेन्ट लिन या भत्तेर खानका निम्ति आएका हुन् भनेर बुझ्दा हुन्छ। हस्त थ्याङ्क यू फर वाचिङ।